सर्वोत्तम सिमेन्टले हिजोदेखि आइपिओ खुलाएको छ र आजको भिडियोमा चाहिँ सर्वोत्तम सिमेन्टको आइपिओ कसरी भर्ने म तपाईलाई सिकाउने छु। यदि तपाईले आइपिओ कसरी भर्ने जान्न चाहनुहुन्छ भने आजको भिडियोलाई लास्ट सम्म हेर्नु होला। र तपाईले आइपिओ भर्नको लागि चाहिँ आफ्नो मोबाइलमा मेरो शेयर ओपन गर्नु होला र मेरो शेयर चाहिँ तपाईले एप्लिकेशनबाट ओपन गर्दा पनि हुन्छ या तपाईले आफ्नो क्रोम ब्राउजरबाट मेरो शेयर ओपन गर्दा पनि हुन्छ। मैले चाहिँ मेरो क्रोम ब्राउजरबाट चाहिँ मैले मेरो शेयर ओपन गरे र मेरो शेयर ओपन गरिसकेपछि यहाँ तपाईले धेरै अप्सन देख्नुहुन्छ जहाँमा चाहिँ सुरुमा चाहिँ तपाईले आफ्नो बैंक चुज गर्नुपर्ने हुन्छ जुन बैंकबाट तपाईले मेरो शेयर खाता बनाउनु भएको छ डीमैट मेरो शेयर डीमैट खाता बनाउनु भएको छ। त्यसपछि सेकेन्डमा भनेको छ युजर नेम जहाँ चाहिँ तपाईले आफ्नो मेरो शेयरको चाहिँ युजर नेम राख्नु पर्ने हुन्छ र लास्टमा चाहिँ पासवर्ड भनेको छ जहाँ चाहिँ तपाईले आफ्नो मेरो शेयरको चाहिँ पासवर्ड राख्नु होला र मेरो शेयरको पासवर्ड सबै कुरा राखिसकेपछि चाहिँ सिम्पल तपाईले लगइनमा क्लिक गर्दिनु होला र लगइनमा क्लिक गर्दिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो अप्सन देखाउँछ र हामीले आइपिओ भर्नको लागि चाहिँ अलि तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ माई आस्पा भन्ने एउटा तपाईले अप्सन देख्नुहुन्छ त्यो माई आस्पा भन्ने अप्सनमा जानु होला। सो माई आस्पामा जानेबित्तिकै यहाँ देख्न सक्नुहुन्छ सुरुमै चाहिँ सर्वोत्तम सिमेन्टको चाहिँ यहाँ आइपिओ खुलेको भनेर यहाँ देखाएको छ। अब हामीले चाहिँ सर्वोत्तम सिमेन्टको आइपिओ भर्ने हो यहाँ जति पनि आइपिओहरू खुलाउँछ सबै आइपिओहरू चाहिँ यहाँ देखाउँछ र अहिले चाहिँ सर्वोत्तम सिमेन्टको मात्रै खुलाएको छ त्यसकारण चाहिँ यहाँ सर्वोत्तम सिमेन्टको मात्रै देखाएको छ। अब तपाईले यो सर्वोत्तम सिमेन्टको आइपिओमा आवेदन दिनको लागि आइपिओ भर्नको लागि चाहिँ सिम्पल यता एप्लाई भनेर लेखेको छ त्यहाँ तपाईले क्लिक गर्दिनु होला र एप्लाईमा क्लिक गर्दाबित्तिकै चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो अप्सन चाहिँ यहाँ खुल्छ र सुरुमा तपाईको यहाँ सम्पूर्ण डिटेलहरु दिएको हुन्छ यो कति कति देखि कति कति सम्म छ यो कति किता आवेदन दिन सकिन्छ कति युनिट यसले खुलाएको छ सम्पूर्ण कुराहरु चाहिँ यहाँ तपाईको दिएको हुन्छ तपाईले यहाँ हेर्न पनि सक्नुहुन्छ र यसमा हामीले आइपिओ भर्नको लागि चाहिँ सिम्पल तल तपाईले जानु होला र तल गइसकेपछि र यहाँ सुरुमा लेखेको छ बीओआईडी। अब यो बीओआईडी चाहिँ तपाईको आफै आउँछ तपाईको डीमैट खाता नम्बर चाहिँ आफै आउँछ तपाईले टाइप गर्नु पर्दैन र सेकेन्डमा चाहिँ बैंक लेखेको छ बैंकमा चाहिँ तपाईले आफ्नो कुन बैंकबाट चाहिँ मेरो शेयर खाता ओपन गर्नु भएको छ त्यो बैंक चुज गर्नु होला र थर्डमा चाहिँ भनेको छ एकाउन्ट नम्बर चाहिँ तपाईले आफ्नो एकाउन्ट नम्बर चुज गर्नु होला। त्यसपछि चाहिँ भनेको छ ब्रान्च तपाईको कुन ब्रान्च हो त्यो चाहिँ तपाईको आफै आउँछ र त्यसपछि भनेको छ एप्लाई किता। अब यहाँ चाहिँ तपाईले कति किता एप्लाई गर्ने हो त्यो कति किता एप्लाई गर्ने हो त्यो चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। सो माथि देख्न सक्नुहुन्छ यहाँ 50 किता भनेको छ भनिसकेपछि हामीले यहाँ 50 किता जति चाहिँ यसमा हामीले आवेदन दिन सक्छौ त्यसैले चाहिँ यहाँ 50 किता मैले टाइप गरे। तपाईले पनि यदि सर्वोत्तम सिमेन्टको आइपिओ आवेदन दिदै हुनुहुन्छ भने चाहिँ 50 किता चाहिँ यहाँ टाइप गर्नु होला र यहाँ चाहिँ अमाउन्ट आफै देखाएको छ देख्न सक्नुहुन्छ 18,045 रुपैयाँ भनेर चाहिँ आफै तपाईको अमाउन्ट देखाएको छ अमाउन्ट चाहिँ हामीले टाइप गर्नु पर्दैन र लास्टमा चाहिँ सीआरएन नम्बर। अब यो सीआरएन चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट हुन्छ आइपिओ भर्नको लागि चाहिँ हामीले चाहिने भनेकै यही सीआरएन नम्बर हो। यो सीआरएन नम्बर चाहिँ तपाईले बैंकबाटै तपाईलाई दिएको हुन्छ जुन सीआरएन नम्बर तपाईलाई दिएको छ त्यही सीआरएन नम्बर चाहिँ यहाँ तपाईले टाइप गर्दिनु होला। यति गरिसकेपछि हाम्रो सम्पूर्ण काम सकिसकेको छ। अब यहाँ तलतिर चाहिँ एउटा टिक लगाउनु पर्ने हुन्छ यहाँ एउटा अप्सन बक्स जस्तो देख्नुहुन्छ त्यहाँ तपाईले टिक लगाउनु होला र त्यहाँ टिक लगाइसकेपछि प्रोसेसमा तपाईले क्लिक गर्दिनु होला र प्रोसेसमा क्लिक गर्दिसकेपछि अब यहाँ चाहिँ तपाईले आफ्नो मेरो शेयरको चाहिँ पिन माग्छ तपाईको मेरो शेयरको पिन सुरुमा चाहिँ तपाईले सेट गर्नु भएको हुन्छ र त्यो पिन चाहिँ यहाँ तपाईले टाइप गर्दिनु होला र मेरो शेयरको पिन टाइप गर्दाबित्तिकै चाहिँ टाइप गरिसकेपछि तपाईले यहाँ सिम्पल एप्लाईमा क्लिक गर्दिनु होला र एप्लाईमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ सक्सेसफुल्ली आइपिओ चाहिँ मैले मेरो आवेदन दिइसकेको छु मैले आइपिओ भरिसकेको छु। अब तपाईले यहाँ एडिट पनि गर्न सक्नुहुन्छ यहाँ माथि एप्लिकेशन रिपोर्टमा गएर सिम्पल तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि सर्वोत्तम सिमेन्टको आइपिओ यहाँ भरेको पनि देखाउँछ तपाईले जति आइपिओ भर्नुभएको छ सबै आइपिओहरू चाहिँ यहाँ देखाएको हुन्छ र तपाईले त्यसलाई एडिट गर्नको लागि हेर्नको लागि चाहिँ यहाँ रिपोर्ट भनेको छ त्यहाँ रिपोर्टमा जानुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले कति भर्नुभयो सम्पूर्ण डिटेल देखाउँछ यहाँ तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले मेरो अनभेरिफाई लेखेको छ र अहिले केही समयपछि अथवा भोलिसम्म चाहिँ मेरो यहाँ भेरिफाई गरिदिन्छ र मेरो ब्याङ्कबाट चाहिँ पैसा काटिदिन्छ है त। यसरी चाहिँ तपाईँले सजिलैसँग कुनै पनि आइपिओमा जुन कुनै आइपिओमा पनि यही तरिकाले तपाईँले सजिलैसँग आइपिओ भर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो भिडियो मन परे चाहिँ भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।